हाई गाइस, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ र कतातिर हुनु र म चाहिँ इतन राई। आज चाहिँ म तपाईहरुलाई मेरोमा आइपुगेको छ JBL Go 2 मोडलको वायरलेस ब्लुटुथ स्पिकर र यो एउटा वायरलेस ब्लुटुथ स्पिकर हो र यो एउटा वाटरप्रुफ पनि छ र यसलाई चाहिँ म अनबक्सिङ गरेर देखाउने छु।